भ्रमण वर्ष 2020 को प्रवर्धनका लागि भन्दै सहरका विभिन्न ठाउँमा बडै मानका मूर्ति राखिएका छन्, तर झट्ट हेर्दा चिन्नै मुस्किल। उपत्यकाका ठाउँ ठाउँमा राखिएका यी मूर्ति विश्वमै खोजी भइरहेको हिम मानव अर्थात् यतिको भनेर राखिएको हो। तर अनुमानका भरमा मूर्ति बनाइएको र यसले यतिको अनुमानित आकार र स्वरूपको समेत खिल्ली उडाएको भनेर आलोचना भइरहेको छ। यतिको मूर्ति पछाडि मलद्वारमा मुख पर्ने गरी जीवित कुमारीको चित्र कोरिएको भन्दै यतिको मूर्तिलाई बसन्तपुर क्षेत्रबाट हटाइएको छ। सम्पदा क्षेत्रमा अशोभनीय चित्र कुदिएका मस्कट राख्न थालेपछि स्थानीयले विरोध गर्दै आएका थिए। जुन ठाउँमा चाहिँ राख्नुपर्ने हो त्यो ठाउँमा राख्दाखेरि मात्रै त्यसको शोभायमान हुन्छ। अब यही चिजमा यहाँहरूले भन्नुभयो कि कुनै ठाउँमा घनमान्डोखमा राखिएको छ, कहिले चाहिँ बस्नुपुर छेउमा राखेको छ, होइन, जुन ठाउँमा राख्दाखेरि त्यसको महत्त्व हुन्छ, त्यो त्यसलाई गर्दाखेरि मात्रै 2020 नेपाल भ्रमण वर्षको रूपमा चाहिँ राम्रो ठानिन्छ। यो भन्ने ठाउँ घनमान्डोखा बस्नुपुर क्षेत्र भन्ने एउटा कलात्मक क्षेत्र र धार्मिक क्षेत्र, त्यस कारण यो चिजलाई फोकस गर्यो भने मात्रै विदेशीहरू आउने हो नि, त्यो मस्कट हेर्नलाई चाहिँ विदेशी आउने होइन। इन्द्रजात्रा व्यवस्थापन समिति र यसमा आबद्ध गुठी खलहरूले प्रेस विज्ञप्ति जारी गरी जीवित देवी देवताका अशोभनीय चित्र मस्कटमा राखिएकोमा आपत्ति जनाएको थियो। चित्र सम्पदा मैत्री नभएपछि स्प्रे गरी सबै चित्र मेटाइएको थियो। कुमारीको आकृति अशोभनीय तवरले यतिको पिठ्यूमा राखिनुले धार्मिक आस्थामै प्रहार भएको सम्पदा अभियन्ता बताउँछन्। मूर्तिमा के थियो भन्दाखेरि यहाँ चाहिँ दुईवटा मूर्ति राखिएको थियो, त्यसमा चाहिँ यो एउटा चाहिँ यतिलाई नै कुमारीको स्वरूपमा भनेर राखिया रहेछ, होइन, जसलाई चाहिँ अब यतिलाई अगाडि तिनवटा आँखा बनाएर पनि राख्यो र पछाडि पनि तपाईँलाई कुमारी र तपाईँलाई बुद्धलाई होइन मिश्रित रूपमा राखेर चाहिँ पिठ्यूमा त्यो किसिमको चित्र बनाइया देखियो, जुन एकदम आपत्तिजनक थियो। इन्द्रजात्रालाई भनेर बढी फोकस गरेर चाहिँ त्यसमा चित्रहरू चाहिँ बनाइएको देखियो, होइन, जस्तो भैरवको भयो, अष्टमातृका भयो, बुद्धको आँखा, त्यहाँ जीवित देवी कुमारीको आँखा, होइन, त्यो किसिमको बनाइया देखिसकेपछि यो चाहिँ धेरै नै आपत्तिजनक भयो भनेपछि चाहिँ अलिकति यसको विवाद सुरु भयो। बौद्ध पुग्ने श्रद्धालुले यतिलाई भगवान ठानेर ढोग्न थालेपछि त्यहाँ पनि मस्कट हटाइएको छ। मूर्तिको स्केच कलाकार आङसिरिङ शेर्पाले बनाएका हुन्। कलाकार विजय महर्जनले स्केचलाई मूर्तिको स्वरूपमा ढालेका हुन्। करिब 100 भन्दा बढी मूर्ति पर्यटकीय स्थल प्रमुख चोक र विमानस्थलदेखि हिमालका आधार शिविरसम्ममा राखिएका छन्। किम्बदन्तीमा रहेका यतिका भेटिएको भनिएको पाइला र टाउको हड्डीको आधारमा 2040 यतिको परिकल्पना गरी नेपाल वायु सेवा निगमको प्राङ्गणमा राखिएको थियो। अहिले भ्रमण वर्ष प्रचारका लागि राखिएको यतिको स्वरूप नै बिगारिएपछि यतिको आकृतिप्रति भ्रम सृजना हुन सक्ने जोखिम बढेको छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।